लोन यो दुनियाँको सबैभन्दा ठुलो घोटाला हो। यो केहीको लागि पैसा छाप्ने मसिन हो भने धेरैको लागि यो एउटा जाल जस्तै हो जसमा एकचोटि फसेपछि कहिले बाहिर निस्किँदैन। यो भिडियोमा हामी यसैलाई बुझ्ने कोसिस गर्नेछौँ। प्राय अवस्थामा यदि तपाईँ ऋण लिनु भएको छ भने तपाईँ आफ्नो लागि नभएर बैंक र ऋणदाताहरूको लागि काम गर्दै हुनुहुन्छ। किनकि हामीले औसत व्यवसायको नाफाको विश्लेषण गर्ने हो भने हामीलाई थाहा हुन्छ सामान्यतया व्यवसायहरू 10 देखि लिएर 15% सम्म नाफा कमाउने गर्छ र बैंकको ब्याज दर पनि लगभग 10 देखि लिएर 15% हुन्छ। यसको मतलब ऋणको पैसाले भएको आम्दानीबाट ब्याज तिर्न मात्रै ठिक्क हुन्छ र तपाईँ आफ्नो पुँजी लगानीबाट मात्र पैसा कमाइरहनु भएको छ। तर ऋण केही अन्य दायित्वहरू सँगै आउँछ, जस्तै प्रोसेसिङ फिज, रिन्युअल फिज र अन्य शुल्कहरू, जसले तपाईँको व्यवसायको नाफालाई घटाउँछ। तर व्यापार मन्दी, आर्थिक मन्दी वा अन्य कुनै महामारीको कारणले गर्दाखेरि तपाईँको व्यापार घट्यो र तपाईँले केही समयसम्म ब्याज पे गर्न सक्नु भएन भने पेनल्टिज, फिज र ब्याज बढेको कारणले गर्दाखेरि तपाईँको बाँकी जीवन ऋण तिर्नकै लागि काम गर्नमा बित्छ। अब प्रश्न उठ्छ, लोन व्यवसायको लागि त्यति नै नराम्रो हो भने विश्वमा ठुल्ठुलो व्यवसायीहरू करोडौं र अर्बौं लोन लिएर पनि कसरी नाफामा छ? यसको धेरै कारणहरू हुन्छ, तर एउटा मुख्य कारण के हो भन्दाखेरि यदि तपाईँले ती ठुल्ठुला बिजनेसहरूको वित्तीय जानकारीहरू अध्ययन गर्नुभयो भने तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि सामान्यतया तिनीहरूसँग उनीहरूको लोन भन्दा बढी फ्री रिजर्भ अथवा क्यास हुन्छ। अब तपाईँ सोच्नुहुन्छ उनीहरूसँग पैसा अलरेडी हुन्छ भने उनीहरूले लोन किन लिएको हुन्छ? यसको सिम्पल आन्सर छ ट्याक्स बचाउनको लागि। उनीहरूले ऋणको प्रयोग व्यवसायको आम्दानीमा कम ट्याक्स पे गर्नको लागि गर्छ। यसलाई एउटा सिम्पल इक्जाम्पलले बुझ्ने कोसिस गरौँ। मानौ यो XYZ लिमिटेडको ब्यालेन्स सिट हो। यसमा हामी देख्न सक्छौँ कम्पनीसँग 1 करोडको क्यापिटल, 2 करोडको फ्री रिजर्भ र 2 करोडको लोन छ। त्यसकारणले कम्पनीले चाहेमा सजिलै लोन भुक्तानी गर्न सक्छ किनकि कम्पनीसँग 2 करोड क्यास छ। कम्पनीले ट्याक्स एडभान्टेज लिनको लागि लोन कन्टिन्यू गरिरहेको छ। कसरी भन्दाखेरि XYZ लिमिटेडको इन्कम स्टेटमेन्टमा हामी हेर्न सक्छौँ कम्पनीले 4 करोडको सेल्स गरेको छ र ग्रस प्रफिट मार्जिन 15% भएको कारणले गर्दाखेरि ग्रस प्रफिट 60 लाख छ र 2 करोड लोन 12% इन्ट्रेस्ट रेटमा भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस 24 लाख छ र इन्ट्रेस्ट एक्सपेन्सेस भएकै कारणले गर्दाखेरि कम्पनीलाई 1,62,500 मात्रै ट्याक्स पे गर्नु परिरहेको छ र लोन नभएको भए कम्पनीलाई 7,62,500 ट्याक्स पे गर्नु पर्थ्यो। त्यसकारण लोनले गर्दा कम्पनीले 6 लाख ट्याक्स बचाइरहेको छ र यो 6 लाखलाई इन्ट्रेस्ट रेटमा एडजस्ट गर्ने हो भने ट्याक्स सेभिङले गर्दाखेरि इन्ट्रेस्ट रेट 9% मा घट्छ। त्यसकारणले हामी भन्न सक्छौँ 12% को इन्ट्रेस्ट रेट 9% मा झर्यो। XYZ लिमिटेडको लागि इन्ट्रेस्ट रेट सस्तो भयो। अब यो लोन मर्जर, एक्विजिसन वा बिजनेस एक्सपान्सनमा XYZ लिमिटेडले युज गर्न सक्छ वा 9% इन्ट्रेस्ट गभर्नमेन्ट बन्ड वा फिक्स्ड डिपोजिटबाट पनि कमाउन सक्छ। तर इन्ट्रेस्ट इन्कममा लाग्ने ट्याक्समा पनि ध्यान दिनुपर्छ। तपाईहरुलाई बुझाउनको लागि यो एउटा धेरै सिम्पल इक्जाम्पल थियो, तर व्यावहारिक रूपमा यस्तो धेरै तरिकाहरू छ जसको प्रयोगबाट ठूलो व्यवसायीहरू ऋणको प्रयोग ट्याक्स बचाउनको लागि गर्छ। र ऋणको एउटा अर्को फाइदा के हुन्छ भन्दाखेरि व्यवसायमा ऋण भयो भने व्यवसाय ठूलो देखिन्छ र त्यसले गर्दा इन्भेस्टरहरूलाई एट्र्याक्ट गर्न सजिलो हुन्छ। ऋण लिनु एउटा सही निर्णय तब मात्र हुन्छ जब तपाईले त्यो ऋणलाई सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ र त्यो ऋणको लागि तिर्नुपर्ने पैसा भन्दा धेरै बढी पैसा कमाउन सक्नुहुन्छ। अब यो बुझ्ने प्रयास गरौँ कि लोन बैंकको लागि कसरी पैसा छाप्ने मसिन हो र बैंकहरूले कसरी डिजिटल मनी क्रिएट गर्छ। नर्मली हामीलाई लाग्छ इन्फ्लेसन बढ्नुको प्रमुख कारण गभर्नमेन्ट अथवा सेन्ट्रल बैंकले फिजिकल मनी धेरै छाप्नु हो, तर पुरै इकोनोमीमा 3 देखि लिएर 8% मात्रै फिजिकल मनी हुन्छ, जसमा पेपर मनी र क्वाइन दुईटै आउँछ र बाँकी 92 देखि लिएर 97% पैसा डिजिटल फर्ममा हुन्छ जुन लोनको माध्यमबाट सिर्जना गरिन्छ। त्यसकारण इन्फ्लेसनको मेन रिजन फिजिकल पैसा प्रिन्ट गर्नुभन्दा पनि डिजिटल मनी क्रिएट गर्नु हुन्छ। यो कुरा हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ, त्यसकारणले यसलाई बुझ्ने कोसिस गरौँ। जब बैंकले ऋण दिन्छ, बैंकले आफ्नो डिपोजिटमा भएको फिजिकल क्याश नदिएर आफ्नो सिस्टममा त्यति अमाउन्ट टाइप गरेर डिजिटली ऋणीको खातामा पैसा ट्रान्सफर गर्छ, जुन पैसा बैंकको सिस्टममा पहिले अवस्थित हुँदैन। बैंकले त्यतिखेरै त्यो डिजिटल मनी क्रिएट गर्छ र यसरी डिजिटली क्रिएट गरेको पैसालाई आउट अफ थिन एयरबाट क्रिएट गरेको पनि भनिन्छ, किनकि त्यो पैसा केहीले ब्याक्ट गरिएको हुँदैन र जब ऋणीले ऋण चुक्ता गर्छ त्यति बेला बैंकहरूले आफ्नो सिस्टमबाट त्यो पैसा घटाउँछ, तर मूलधन मात्रै हट्छ, बाँकी ब्याज, आम्दानी र अन्य शुल्कहरू सिस्टममा सधैँभरि रहिरहन्छ र यसरी नै इकोनोमीमा डिजिटली नयाँ पैसा सिर्जना हुन्छ। अर्को, गभर्नमेन्टलाई आफ्नो खर्चको लागि ट्याक्स र अन्य आम्दानीहरूबाट आएको पैसा भन्दा बढी पैसाको आवश्यकता पर्यो भने सेन्ट्रल बैंकबाट ऋण लिन्छ। सेन्ट्रल बैंकले गभर्नमेन्ट बन्ड अथवा LOU लिएर
गभर्नमेन्टको अकाउन्टमा त्यति पैसा डिजिटली ट्रान्सफर गरिदिन्छ। नर्मली सेन्ट्रल ब्याङ्कले गभर्नमेन्टलाई क्यास अथवा आफूसँग भएको डिपोजिटको प्रयोग गरेर दिँदैन। त्यो पैसा त्यतिखेरै डिजिटली क्रिएट गरेर गभर्नमेन्टको अकाउन्टमा ट्रान्सफर गरिएको हुन्छ। सेन्ट्रल ब्याङ्कले त्यति नयाँ पैसा डिजिटली रेकर्ड गर्छ र पछि सरकारले त्यो लोन आफ्नो ट्याक्स इन्कम अथवा जनताको ट्याक्स बढाएर जब भुक्तानी गर्छ त्यति बेला सेन्ट्रल ब्याङ्कले त्यो डिजिटली क्रिएट गरेको पैसा हटाइदिन्छ। तर प्रिन्सिपल अमाउन्ट मात्रै हट्छ, इन्ट्रेस्ट इन्कम रहिरहन्छ। प्रिन्सिपल अमाउन्ट पनि देशको अर्थतन्त्रमा सरकारले ऋण नतिरेसम्म रहिरहन्छ र यसरी नै डिजिटली पैसा क्रिएट गरिन्छ। यो नयाँ पैसा सिर्जनाले गर्दाखेरि देशको अर्थतन्त्रमा बाढी जस्तै आउँछ। देशको अर्थतन्त्रमा धेरै पैसा हुनुको मतलब पुरानो पैसाको भ्यालु घट्नु हो र यसैलाई इन्फ्लेसन भनिन्छ। इन्फ्लेसन बढ्नु भनेको पैसाको भ्यालु घट्दै जानु हो। कुनै पनि सामान किन्दाखेरि पहिला भन्दा बढी पैसा पे गर्नुपर्ने हुन्छ। तपाईँ धेरै परिश्रम गरेर पैसा बचत गर्दै हुनुहुन्छ र ब्याङ्कले धेरै पैसा प्रिन्ट गरेको कारणले गर्दाखेरि तपाईँको बचतलाई कम मूल्यवान बनाइरहेको छ र ब्याङ्कले डिजिटली क्रिएट गरेको पैसाबाट करोडौँ इन्ट्रेस्ट कमाइरहेको छ र हाम्रो मेहनतले कमाएको पैसाको भ्यालु घटाइरहेको छ। त्यसकारण पैसा कमाउनको लागि ऋणको फाइदा कसरी उठाउन सकिन्छ र आफूलाई ऋणको जालबाट कसरी बचाउन सकिन्छ त्यो बुझ्नु धेरै महत्त्वपूर्ण हुन जान्छ। यसको डिटेल म अर्को भिडियोमा कभर गर्नेछु। डिजिटल मनी सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्कहरूले मात्रै सिर्जना गर्न सक्छ र निस्सन्देह सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कहरू धेरै डिजिटल मनी क्रिएट नगरोस् भनेर विभिन्न किसिमको नियमहरू जारी गरिरहेको हुन्छ, जस्तै क्यापिटल डिपोजिट लोनको अनुपातहरू सम्बन्धित नीति नियमहरू जारी गरेर। तर हामीले ब्याङ्किङ सिस्टमलाई गहिराईबाट बुझ्ने कोसिस गर्यौँ भने ब्याङ्कहरूले जताततै मेनिपुलेसन गरिरहेको देख्न सक्छौँ र अर्को सेन्ट्रल ब्याङ्कलाई डिजिटल मनी क्रिएट गर्नमा कसैले रोक्दैन। इन्फ्लेसन मात्रै एउटा कारण हो जसले सेन्ट्रल ब्याङ्कहरूलाई धेरै पैसा प्रिन्ट गर्नमा रोक लगाइरहेको हुन्छ। यसमा अरू पनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, जस्तै कुनै पनि अर्थतन्त्रको विकासमा लोनको ठुलो योगदान हुन्छ र फाइनेन्सियल क्राइसिस र इन्फ्लेसन बढ्नुमा पनि लोनकै ठुलो योगदान हुन्छ। त्यसकारणले यसलाई ब्यालेन्स रूपमा लग्नु धेरै जरुरी हुन्छ। डिजिटल मनी क्रिएसनले सबभन्दा बढी फाइदा ब्याङ्कलाई हुन्छ। पहिले मनी प्रिन्टिङ गोल्ड र प्रिसियस मेटलहरूबाट ब्याक्ट गरिन्थ्यो, तर 1973 मा युएसको प्रेसिडेन्ट निक्सनले पैसालाई गोल्डबाट ब्याक्ट गर्ने सिस्टमलाई खारेज गरेपछि अहिले पैसा गभर्नमेन्टको विश्वासले मात्रै ब्याक्ट गरिएको छ। यहाँ युएस इम्पोर्टेन्ट हुनुको कारण ग्लोबल रिजर्भ करेन्सी डलर छ र सबै देशको सेन्ट्रल ब्याङ्कहरूले डलर रिजर्भमा राख्नुपर्छ र त्यस्तै पैसा केहीबाट ब्याक्ट नगरी हावामा क्रिएट गर्नुलाई फियाट मनी पनि भनिन्छ। इत्यादि धेरै कुराहरू छ जुन सबै यस्तो खालको सानो भिडियोमा कभर गर्नु सम्भव हुँदैन। यो कुनै अर्को भिडियोमा डिटेल कुरा गरौँला। शेयर मार्केट, ब्याङ्किङ, फिनान्स, मनी रिलेटेड इन्फर्मेसनको लागि मलाई फलो गर्न सक्नुहुन्छ। धन्यवाद।